शारदा क्रिएशन्स मा पनि एक आपसमा कसरी कुरा गर्छौ? पहिलो पटक हजुरले कसैलाई भेट्नु भयो, हजुरहरूले के सोध्नुहुन्छ? सर्वप्रथम भन्नुहोस् त, नमस्कार गर्नुहुन्छ अनि के सोध्नुहुन्छ? आरामै हुनुहुन्छ के भन्नुभयो त हजुरहरूले? आरामै हुनुहुन्छ, यानि कि आराम, जसमा राम छ उसलाई हमेसा शान्ति छ, उसलाई हर समय आनन्द छ, र जससँग राम छैन उसमा चैन छैन, सुख छैन। हामीले बोलीचालीको भाषामा पनि प्रयोग गर्छौँ, ए आमा आरामै हुनुहुन्छ, फोनमा पनि भन्ने गर्छौँ, बुवा आरामै हुनुहुन्छ, अँ म त आरामै छु, हो कि होइन? र यो नेपाल भूमि देव भूमि हो, जहाँ अनेकौँ सिद्धजन विभूतिजनहरूले यहाँ तप गर्नुभएको छ। यो तपोभूमि हो, यहाँ जनकजीको सन्देशद्वारा, जानकीजीको सन्देशद्वारा विश्वलाई नै प्रकाशित गरिएको छ। व्यास जग जननी जानकी, अतिशय प्रिय करुणा निधान की, जो इस नेपाल धरती को सुपुत्री हुनुहुन्छ, जानकी जी अर्थात सीता जी को चरणारविन्दमा पनि साष्टांग दण्डवत अर्पण गर्दै, नेपाल भूमि को आराध्य देव राष्ट्र देव श्री पशुपतिनाथ भगवान को चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै, जहाँ जहाँ राम कथा, जहाँ जहाँ राम कीर्तन हुन्छ त्यहाँ स्वयं हनुमानजी पुग्नुहुन्छ। यस्तो हनुमानजी महाराजजीको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै, मेरो पूज्य श्री सद्गुरुदेव भगवान् प्रात स्मरणीय परम पूजनीय जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित आयुर्वेदाचार्य नारी विशारद शक्तिपाताचार्य श्री सद्गुरुदेव भगवान् जगद्गुरु महायोगी सिद्ध बाबा गुरुदेवजीको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै, सम्पूर्ण आचार्यजन, पूज्यजन, सन्तजन र यहाँ उपस्थित विद्वजनहरूमा पनि म सीतारामको अभिवादन टक्राउन चाहन्छु, र यहाँ उपस्थित सम्पूर्ण भक्त अनुरागीहरूमा पनि दुई हात जोडेर एकै साथमा सियारामजीको स्वरूप देखेर हजुरहरूलाई पनि म सीतारामको अभिवादन टक्राउन चाहन्छु। श्रावणको यो पावन महिना अत्यन्त विशेष छ। भोले बाबाको यो प्राङ्गण, भोले बाबा कस्तो हुनुहुन्छ थाहा छ हजुरहरूलाई? भो भन्दाखेरि पनि ले भनेर दिने जसको नाम हो, उहाँको नाम हो भोले बाबा। त आज भोले बाबाको कृपाले हामी अत्यन्त भाग्यशाली छौँ कि यहाँ ऐतिहासिक श्री पशुपति कोटी होम महायज्ञमा हामी श्री राम कथा श्रवण गर्नको लागि उपस्थित भएका छौँ। त्यसैले यस्तो दिव्य आयोजना गरेर एकै मञ्चबाट अनेक विद्वजन, सन्तजन, पूज्यजन, मान्यजनहरूलाई उपस्थित गराएर कुम्भ मेलाको जस्तो समागम गराउनु हुने सङ्कल्पकर्ता श्री विजय कृष्णमूर्तिजी महाराजजीलाई र उहाँको सम्पूर्ण यो कार्यक्रमलाई आयोजना गर्नुहुने सम्पूर्ण मानव सेवा फाउन्डेसन मामा घर अनाथालयलाई पनि म साधुवाद दिन चाहन्छु। प्रिय भक्तजनहरू, विगत केही समयदेखि म आफ्नो अध्ययनको क्रममा आफ्नो मातृभूमिबाट टाढा भए पनि म नेपाल आमाकै सुपुत्री हुँ। भनिएको छ नि, नेपाल हाम्रो जन्मभूमि, हामीलाई नेपाल प्यारो छ, जागिने नेपालीलाई फुल्ल गाह्रो छ। फुल्न
नेपालीलाई नेपाललाई भुल्न अत्यन्तै गाह्रो छ किनकि यहाँको जस्तो महान संस्कार संस्कृति मैले अन्य कतै पाइनँ प्रिय भक्तजनहरू धेरै विदेशको भ्रमण गरे तर यहाँको जस्तो प्रेम यहाँको जस्तो सद्भाव आमा बुबा एक आपसमा भाइचारा मैले अन्य कुनै राष्ट्रमा पाइनँ बाल्य अवस्थादेखि नै अनेकौँ हिमालयका सन्त ऋषि मुनिहरूको प्रेम र कृपाले गरेर आज यहाँ राम कथा गर्न राम कथा श्रवण गराउन उपस्थित भएको छु हजुरहरूले मलाई विद्वान नसम्झिनुहोला श्री रामचरित्र मानसमा गोस्वामी तुलसीदासजी श्री रामचरित्र मानसको लेखन गर्दै सर्वप्रथम भन्नुहुन्छ कवि न होई वचन प्रवीणो सकल कला सब विद्याहीनो गोस्वामी तुलसीदास जी श्री रामचरित्र मानसको भाषाबद्ध गर्दै भन्नुहुन्छ कि न म कुनै कवि हो न म कुनै पण्डित हो तर म केवल गुरुप्रसाद हो गुरु कृपा पात्र हो त्यस्तै प्रिय भक्तजनहरू म सन्त कृपा प्रसाद लिएर हजुरहरू समक्ष यहाँ उपस्थित भएको छु नेपाल कति महान छ भन्ने विषयलाई लिएर म विश्वको हरेक कुनामा पुगेको छु त्यसैले म आज हजुरहरूलाई भन्न चाहन्छु कि प्रिय भक्तजनहरू आज हाम्रो भाग्य उदय भएको छ किनकि आज हामीलाई सत्सङ्ग प्राप्त भएको छ श्री राम कथा प्राप्त भएको छ जहाँ राम कथा हुन्छ जहाँ अनेकौँ कथाहरू हुन्छ त्यो भूमि वास्तवमै अत्यन्त पवित्र हुन्छ अत्यन्तै पावन हुन्छ शिवजी पनि यही प्रसङ्ग पार्वती मातालाई सम्झाउँदै भन्नुहुन्छ सो देश धन्य उमा भन्नुहुन्छ कि जुन देशमा राम कथा हुन्छ त्यो देश धन्य छ प्रिय पार्वती भनेर यसरी शिव भगवानले भन्नुहुन्छ भनिएको छ ज्ञानम महेश्वरात् इच्छेत् उहाँले ज्ञान प्रदान गर्नुहुन्छ र हाम्रो सम्पूर्ण जीवनलाई अन्धकारलाई मेटाइदिनुहुन्छ यस्तो पशुपति नाथ भगवानको गोदमा बसेर त्यो पनि श्री राम कथा श्रवण गर्नु आज हजुरहरू अत्यन्त धन्य हुनुहुन्छ श्री राम कथा चरित्रको कथा हो र श्री कृष्ण कथा उपदेशको कथा हो भनिएको छ कि राम इज नट द म्याटर अफ discussion but ram is the matter of contemplation ram is not the one he leave in history but ram is the one who has lots of mystery ram tarka ko lagi hoina tara ram chintan ko lagi ho boli chali ko bhasha ma pani ek aapas ma kasari kura garchau pahilo patak haju le kasai lai bhetnu bhayo hajur le ke sodhnu huncha sarvapratham bhannu hos ta namaskar garnu huncha ani ke sodhnu huncha आरामै हुनुहुन्छ के भन्नुभयो त हजुरहरूले आरामै हुनुहुन्छ यानि कि आराम जसमा राम छ उसलाई हमेसा शान्ति छ उसलाई हर समय आनन्द छ र जससँग राम छैन उसमा चैन छैन सुख छैन हामीले बोलीचालीको भाषामा पनि प्रयोग गर्छौँ ए आमा आरामै हुनुहुन्छ फोनमा पनि भन्ने गर्छौँ बुवा आरामै हुनुहुन्छ म त आरामै छु हो कि होइन र यो नेपाल भूमि देव भूमि हो जहाँ अनेकौँ सिद्धजन विभूतिजनहरूले यहाँ तप गर्नुभएको छ यो तपोभूमि हो यहाँ जनकजीको सन्देशद्वारा जानकीजीको सन्देशद्वारा विश्वलाई नै प्रकाशित गरिएको छ व्यास आदि कवि बर जब खानी व्यासजी सुखदेव जी को प्रादुर्भाव भएको यस्तो देवभूमि नेपाल छ र पशुपतिनाथ भगवान जहाँ हुनुहुन्छ राष्ट्रदेव पशुपतिनाथ भगवान जहाँ हुनुहुन्छ त्यो देश कति भाग्य होला